हिजो त धरानको मेयरलाई बौला भने एउटा दनक दिएँ नि मैले भिडियो हेऱ्यो कि नै पहिलो भिडियो मैले दनक देउछु तँ त्यसकिमा टास्नेलाई गिट्टी कुटेर बिचारामा मैला र फुस्रे भएर देश विकास गरेको मान्छेलाई त बौला मा भन्छु है त्यसकीमा जाँठ हालेँ यार त्यो गाडीलाई मैले दनक देखाउँछु पहिलो भिडियो सबैले गरेर हेर है लाइक के छ खबर मनोज भाइ एकदम ठिक छ राम्रै छ बस्ने खानेपिउने रमाउने ठिकै छ चलिरहेको छ जिन्दगी हाम्रो खाडीमा हुनेहरूलाई समग्रमा तपाईँ खाडीमा बस्ने युवा युवती जति पनि हुनुहुन्छ राम्रोसँग काम गर्नुपऱ्यो रेमिटेन्स गरेर देशको विकासमा हाम्रो महत्त्वपूर्ण भूमिका रहेको कुरा त सबैलाई अवगत नै छ विदेशमा बसिसकेपछि आफ्नो सान आफ्नो मानले बस्नु पर्यो सानो ठुलो काम भन्न हुँदैन काम सानो ठुलो सबैको सम्मान गर्नुपर्छ नेपालीले नेपालीको समर्थन गर्नुपर्छ नेपालीले नेपालीलाई लुटेर खाने मान्छे आफ्नो आमाको रगत खानु बराबर हो नेपालीले एउटा नेपालीलाई सहयोग गर्न पाउँदा आफूलाई गर्वमा ठान्नुपर्छ भन्ने कुरो मेरो जानकारी यति नै हो भन्ने कुरो बुझौँ अखाडीमा बस्ने परा लप लपा लप यु गरेर यो चुम्मा चाटीमा ध्यान दिनु हुँदैन विशेष गरेर हामी खाडीमा दुई पैसा कमाउन आएको हो र यो कमाएको पैसा आफ्नो गाउँमा सदुपयोग गर्नको लागि आएको भएको कारणले गर्दा कमाउन र घरमा पैसा पठाउनमा जोड दिनुपर्छ माया पिराती चुम्बाचाटी गर्नभन्दा बरु पारकमा बसेर तिहारामा टिको लाउने नेपाली दिदीबहिनीसँग मनले मानेन र कहिले काहीँ यसो चाहिँ नि चाटी गर्न मन लाग्यो भने अरू देशको केटी युज गर्दा राम्रो अरू केटी देशका केटीलाई गर्लफ्रेन्ड बनाउँदा राम्रो कुरा हो होइन अब फेरि मैला भनौँला तर महिलाहरूले चाहिँ अरू देशको केटाहरू बोयफ्रेन्ड बनाउन पनि हुन्न नेपालीलाई बनाउन पनि हुन्न कमाउने आफ्नो घरमा छोराछोरी भएका मान्छे प्रायः बिग्रेको देखिन्छ त्यो गलत हो छोराछोरीलाई दस महिनासम्म को नौ महिना दस महिनासम्म कोखमा राखेर जन्म दिइसकेपछि तिनीहरूलाई सम्मान गर्ने यस्तो यहाँ आएर बिह गरिसकेका सकेका केटीहरू यो अर्काका छोरासँग लाग्ने सुत्ने त्यस्ता दिनदारी काम गर्न हुँदैन त्यो एकदमै रड्ड काम हो होइन अब केटा छोरी मान्छे भनेको माटाको भाँडो हो तँ माटाको भाँडो फुटो भन्ने इज्जत वापस आउँदैन अरे त्यसो भएको हुनाले आफ्नो ठाउँमा बसौँ पैसा कमाऊँ सानो ठुलो काम हुँदैन एकअर्कालाई सम्मान गरौँ सपोर्ट गरौँ कुरोत्ति हो विशेष गरेर खाडी बस्ने बानी अमेरिका बस्ने बानी जापान बस्ने बानी सिङ्गापुर बस्ने भानी नेपालभन्दा बाहिर इन्डिया बस्ने बानी जहाँ बस्ने भए पनि यो कुरा चाहिँ मोस्ट अफ द इम्पोर्टेन्ट इन आवर कन्ट्री र आफ्नो देशलाई आफूले आफैले सानो कहिल्यै पनि नसम्झ्यौँ किलाई नसम्झ्यौँ भने तौ मुला चिथार्ने इन्डिया भन्ने देश हामीभन्दा पनि धेरै मान्छे साला विदेश जान्छ ठुला कुरा त गर्छ तँ ज्याठाले अब यो दुबईमा तिनी बिहारीहरू हामीभन्दा पनि नि तल्लो स्तरमा काम गर्ने बिहारी पनि छन् त्यही देशका यिनी मालेहरू यहाँ अब यिनी माले, माले नेपाल इन्डिया जाने भने भिखारी हुन्छ तँ इन्डी सिधै यत्रा माले पाले छ खाडीले हामी त्यही जाद्रै सानो देशका मान्छे पनि होइन विश्वमा दुई सय पचासवटा देश छन् जसमा हामी सय अन्डर सय भित्रै पर्छौँ हाम्रो स्थान नाइन्टी थ्री पोजिसनमा छौँ हामी इन द वर्ल्ड होइन विश्वमा हामी तिरानब्बे स्थानका देशका मान्छे हौँ हामीभन्दा डेढ सयवटा देशमुला साना छन् क्या हामीभन्दा डेढ सयवटा देशमुला साना छन् यहाँहरू हामीले आफूले आफैलाई सानो नबनाऊ नेपाल इज नट स्मल कन्ट्री के भन्छ नि नेपाल एउटा सानो देश हो सानो नो सानो यार हामीभन्दा साला साना यहाँ डेढ सयवटा देश छन् त नेपाललाई सानो भन्न पनि मिल्दैन हामी ठुलो हो हाम्रो पुर्खाले चाहिँ नि ठोके हो मान्छेहरूलाई चाहिँ नि गुलेलीले ठोको बन्दुकले ठोको के केले ठोको तोप गोला बारुद सब ठोके हो उसले चाहिँ नि बजाइदिएको हो त्यसो भएको कारणले गर्दाखेरि नेपाली हो गर्छ बट्टाकिस्ने पनि अब यहाँ कम्पनीको नियम नी नीति नि नी विधान केही के नमानिकन यहाँ रड्डक रड्डी भरै बसिआछ कहिले काहीँ अब यो काम चेन्ज गरौँ नाथुरको जागिर छोडेर अब अहिले बरदुबै जाँदैछ केही दिनपछि सो इन्टेन्सन लिने मनमा दिमाग खराब टेन्सन लिने पनि होइन अब सेलरी थोरै छ वा भनेर रुनी पनि होइन जति छ खुसी हुने हो बिसै हजार कमायो नि घरमा जान परौँ महिनाको दस लाख कमाए पनि घरमा जान परौँ होइन पैसा भन्ने कुरो कसैले बिस हजार कमाउला कसैले चालिस कमाउला कसैले पचास कमाउला कसैले पाँच लाख कमाउला कसैले दस लाख कमाउला तर मेहनतको पैसा जति भयो भने त्यसलाई इज्जत गर्न पर्छ सम्मान गर्न पर्छ भन्ने कुरो मेरो माग हो ल नआको नानीमा डेम्पिनाम हान्न परौँ भन्ने कुरो पनि अब जानकारी तपाईँहरूलाई छँदैछ हो कि होइन सपोर्ट त गर्नपऱ्यो र विशेष गरेर म खाडी बस्ने केटाहरूलाई के भन्न चाहन्छु भन्ने केटा नेपालतिर गर्लफ्रेन्ड छन् भन्ने त्यस्ता गर्लफ्रेन्ड इज माइ पुट भनेर चाहिँ नि केटी छोडिद्याऊ आफ्नो भोलि बहिनाको भविष्य लामो छ खाडीमा सधैँभरि बस्ने कुरो हुँदैन होइन सकेसम्म दस पन्ध्र वर्षको जिन्दगीपछि हामी नेपालमा गएर चालिस पैँतालिस वर्ष हुने बेलामा केही न केही गरेर घरमै बस्नु राम्रो कुरा हो होइन चालिस कटेसी रमाउन पनि कोही त पाएनन् बिचरा यहाँ चालिस कटेरै रमाउन नपाएका मान्छे धेरै छन् कुखुरा पाल्ने गाई भैँसी पाल्ने बङ्गुर पाल्ने अब चाहिने मासु पसल खोल्ने कपडा पसल खोल्ने विविध कामहरू हामीले गर्न सकिन्छ नेपाल गएर पनि गर्ने हो पछि गर्ने अहिले गर्नलाई लगानी छैन व्यापार छैन नेपाल देश त्यस्तै छ तात पल्टिया छ मुलाहरूले राणावानले देश खतम बनाएका छन् अब के हेर्ने गाह्रै छ खाडीमा हुने अफ्रिकन पाकिस्तानीसँग लागेकै नेपाली चेली, चेली लागे हो यस्तो अब ने नेपाली चेलीहरू अफ्रिकन पाकिस्तानीसँग लागे भनेर मैले विरोध गर्दिनँ नलागाऊ भनेको छु केटाहरूलाई पनि अफ्रिकन केटी र चाहिँ रम्बलघारीका सुडानीलाई बिस्तारै नतिर भन्नै पऱ्यो फेरि यहाँ केटीको मात्रै गल्ती पनि छैन यहाँ केटाको पनि गल्ती छ फेरि मलाई भट्ट्रै किस्नेको खोपडी यस्तै हो गरेर जाँचु सधैँ पैसाका केटी पर्छन् भन्ने छैन चिठा हो विदेशी केटीको मलाई आउने चिठा पर्ने बेला कहिले सत्रभन्दा मुनि पर्छ कहिले जाँटो दुइटा छोरछोरी छोरी खसाले कि चाहिने नपरो आइमै पर्छ विदेशी केटी चोर होइन फेरि नेपाली केटीले मैले यस्तो भन्दैन विदेशी केटीलाई हो मलाई छाडा भने नि भनौँ जे भने नि भनौँ फेरि रेस्पेक्ट गर मुला भन्न भने ल मलाई त्यो विदेशीहरू जे भने नि हुन्छ ऐको हुकुम भन्ने केटी आयो यार हट यो केटीले मलाई फलो गरिरहेछ यसलाई अहिले ब्याग कसरी गर्ने यार यसले त मार्छ भोलि नहुनु यो माका भसडाले मलाई गाली यार माग्ने गरुढाको फोटो हालेर रहेछ सी माठासी जाँठो फ्याकेडी बनाएर हिजडा होस् त सुनपट्टिलाई हिजडा होस् आफ्नो प्रोफाइल हाल्न नसक्ने त एकदमै हिजडा होस् त जिन्दगीमा काम लाग्दैनस् त चाँडै मर्छस् माग्ने बुढाको फोटो हालेर रहेछ बिचरा त्यस्तो मान्छेको अपमान नगर्न जाँठ मलाई सराब लाग्छ अनि आज छुट्टी हो बस्छ छुट्टी होइन छुट्टी भन्ने कुरो हुँदैन मेरो छुट्टी आजसम्म थिएन अब छुट्टी कहिले पनि हुँदैन म भनेको काम गरिरहने मान्छे हो काम भनेको बढी लाइफ नै हुन्छ यताउतै गर्दा भइहाल्छ खाडीमा हुने रम्बल घारीको लागि समग्रमा समग्रमा रम्बल घारी हप्तामा एक दुई दिन जानुपर्छ माइन्ड फ्रेस गराउनुपर्छ अलिअलि बिहार एउटा दुइटा बिहार खाएर केही हुँदैन केही नपरिन्न होइन एक दुई दिन हप्तामा एक दुई दिन रम्बल घारी जानु कुरो त्यसलाई स्वाभाविक हो त्यसलाई नराम्रो भन्न पनि मिल्दैन त्यसलाई जड्या भन्न पनि मिल्दैन होइन मा माइन्ड फ्रेस गराउने दाजुभाइसँग भेटघाट हुनु रम्बल घारीमा गएर रमाइलो गर्नु कुरा यो एकदमै राम्रो हो त्यसलाई नराम्रो भन्ने होइन जानपर्छ कहिलेकाहीँ अब बचेर सेफ्टी ठिक्क फेरि मातेर रम्बल घारीमा ल भनेर नखाने ठिक्क खाने आएर कोठा घत्र सुत्ने मान्छेलाई एकदम राम्रो भन्नुपर्छ भन्ने कुरो मेरो बुझाइ हो सम्माननीय सब गुमाउँदै अब नाकको डाडीमा डेम बजाम लाइभले सेयर पनि गरौँ मिसाइ हानौँ होइन मिसाइल हाने नख सबैजनाले स्क्रिनमा ट्याउ नाकको डाँडीमा डेम किन मानौँ है यसरी भेट भएको बाजो खेतमा छड्के सलाम छ मयालाई पहिलो भेटमा सुना सुना ए माया के भ